हाम्रा बा मूर्ख छन्। बा खाली खुट्टे घाँसको बारी बोक्छन्, छुराको खुट्टामा जोडा नटाएका छन्। हाम्रा बा मूर्ख छन्। बा एउटा गन्जीले 4-5 वर्षको गर्मी कटाउँछन्, छुराको जिउमा लेभिस अनि डेनिमको कपडा सजाइदिएका छन्। मेरो बा पस्केको भात पनि मेरै थालमा हालिदिन्छन्। बिस्तारामा सुत्न जान्छु, आफू केही नउडी आफ्नो कम्बल मलाई ओढाइदिन्छन्। हाम्रा बा मूर्ख छन्। कहिले काहीँ बाको सहारा सिरानी हुन्छ। मेरो बा रातमा रुन्छन्, दिनभरि हलो जोत्छन्। सायद आँसु थामिदिने सहारा सन्तान हुन्छ। दिनभरिको काम, दिनभरिको थकान, तर पनि बाको मुहारमा आँसु छ। मेरो अनुहार बा सधैँ निहाल्छन्। सायद म प्रति बाको ठुला आशा छ। बालाई मोबाइल चलाउन आउँदैन, बालाई सामाजिक सञ्जाल चलाउन आउँदैन, तर बालाई सब थोक आउँछ। म बिरामी पर्दा बा रातमा ओखटी कुदिदिन्छन्। चप्पल चुटियोस् त मेरा बा मोची बनाइदिन्छन्। बालाई मेरो आँखा पढ्न आउँछ, मेरो हाल बुझ्न आउँछ। मलाई चोकोफोन खान मन लाग्दा बालाई किटक्याट किनिदिन आउँछ। साँच्चै नै हाम्रा बा मूर्ख छन्। मेरो बा चिनी बिनाको चिया जस्तै छन्। मेरो बा बिया बिनाको बिरुवा जस्तै छन्। बा तिमीलाई राम्रो कपडा लाउन आउँदैन, कसैको मन दुखाउन आउँदैन, आफूलाई निस्तो भात बाहेक अरू केही खान आउँदैन। बा अब त्यो घाँसको बारी कति उचाल्छौ? फलानाले जहाज चढिसक्यो, तिमी अझै बर्सातको हिलोमा कति रमाउँछौ? हाम्रो बा मूर्ख छन्। बा मलाई तिम्रो निधारको पसिना त्यो बकबक गर्दै उम्लिरहेको चिया पसलको चिया जस्तै लाग्छ। बा मलाई तिम्रो निधारको पसिना त्यो बकबक गर्दै उम्लिरहेको चिया पसलको चिया जस्तै लाग्छ। अनि त्यो तिम्रा तातिएको निधारबाट निस्किएका पसिना मलाई तिनै चियाका बाफ जस्तै लाग्छ। चिया पसले दिदीले चिया बेचे जस्तै तिमी मेरा लागि दिनरात आफ्नो पसिना बेच्छौ। बा तिमी साँच्चै के मूर्ख छौ।